अहिले तीन दिन को भ्रमण सकेर भारत का भारतबाट नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल आइसक्नु भएको छ र केही मिनट अगाडि मात्र यो यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको छ। समग्रमा पहिलो दिनदेखि नै निरन्तर रूपमा खास गरी नेपालको कूटनीतिक र राजनीतिक सम्बन्ध सुधारको लागि भनेर शेरबहादुर देउवाले विभिन्न उच्चस्तरीय भेटवार्ता गर्नुभएको छ। अझै विगत चार वर्षदेखि यस प्रकारको भारत र नेपालको तर्फबाट भएको यो उच्चस्तरीय भ्रमण पछाडि नेपाल र भारत बीच जुन 2020 सीमाको विषय जोडिएसँगै जुन तिक्तता छाएको थियो त्यो तिक्तता उठेको थियो, अब त्यो भने मेटिने गएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ताको क्रममा उहाँले यो सीमा विवादलाई द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्नको लागि आग्रह गर्नुभएको थियो। यद्यपि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भने कुनै प्रकारको पनि त्यस विषयमा प्रतिक्रिया जनाउनु भएको छैन। त्यस्तै गरेर यो भ्रमणमा विभिन्न फरक फरक आयामहरूमा फरक फरक पाटोहरूमा यो भ्रमणमा प्राथमिकता पाएको छ। खास गरी यसमा ऊर्जाले अलि बढी विशेष प्राथमिकता पाएको छ भने अन्य पूर्वाधार विकासको कुराहरूले पनि थप यो भ्रमण पश्चात थप ती कुराहरूलाई टेवा पुर्याएको छ। उद्योगिक व्यवसायहरूको मुद्दालाई पनि सम्बोधन गर्न र जुन भारतबाट नेपाली लगानी भित्राउनको लागि पनि जुन प्रधानमन्त्री शेरबहादुर देउवाले लामो समय घन्टौँसम्म जुन गुनासोहरू आएका थिए जुन प्रश्नहरू उठेका थिए त्यसलाई पनि सम्बोधन गर्ने प्रयास गर्नुभयो। त्यस पश्चात विभिन्न उद्योग व्यवसायहरूले आफ्नो तर्फबाट अब भारतमा लगानी गर्नको लागि नेपालमा लगानी गर्नको लागि आफूहरू तयार भएको भनेर र त्यसको लागि उत्साहित भएको भनेर प्रतिक्रिया दिइरहेको अवस्था छ। र अब यहाँ हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र अबको केही मिनटपछि प्रधानमन्त्री शेरबहादुर देउवाले यहाँ प्रेस मिट गर्नुहुनेछ र यो समग्र ब्रिफिङ गर्नुहुनेछ। यो भ्रमणको उद्देश्य भ्रमणमा भएका कुराकानीहरू छलफलहरू लगायतका विषयहरूमा उहाँले जानकारी दिनुहुनेछ। हामीले निरन्तर रूपमा यहाँ तीन दिन अगाडि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा विदेश उड्नु अगाडिदेखि नै यस भ्रमणको विषयमा निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र दिल्लीसम्म नै पुगेर त्यहाँ हैदराबाद हाउस जो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यालय छ त्यहाँबाट पनि प्रत्यक्ष प्रसारण गरेका थियौँ। त्यसबाहेक उहाँ बसेको होटल आइसिटी मौर्य त्यस्तै गरेर त्यहाँ नै भएको भारतीय उद्योगी व्यापारीहरूसँगको अन्तर्क्रियाको पनि हामीले प्रत्यक्ष रूपमा तपाईँलाई प्रसारण गरेका थियौँ र निरन्तर रूपमा हामीले तपाईँलाई अपडेट दिइरहेका छौँ। यो भारतीय यो लामो समय पछाडि भएको यो भ्रमण र यस पछाडि यसका उपलब्धिहरू यो नेपालको समग्र राजनीतिक सामाजिक र आर्थिक क्षेत्रमा पनि प्रभाव पार्ने कारणले गर्दा यो भ्रमणलाई विशेष प्राथमिकता साथ हेरिएको छ।